अहिलेको विज्ञानसम्म नक्सा बनाएर बनाएको एउटै मन्दिर भनेको यही घाटापल्लो हो। मन्दिर बनाउनुभन्दा पहिला राजा भूपतिन्द्र मल्लले यसको नक्सा बनाउनु लागेको थियो। यो मन्दिर बनाएको कयौँ व्यक्तिलाई त थाहै थिएन अरे। त्यही तौमडी टोलको वरिपरि बस्ने व्यक्तिलाई पनि मन्दिर बनेको कुरा थाहा नभएको भनेर त्यस्तो पनि भनाइ पाइन्छ। सबभन्दा तल चाहिँ बेताल हुन्छ, बेतालको माथि चाहिँ भैरव आसन गरेको हुन्छ, भैरवको हातमा चाहिँ सिद्धिलक्ष्मी बसेको हुन्छ र सिद्धिलक्ष्मीको जुन मूर्ति छ त्यो मूर्तिको हामीले चाहिँ यदि बयान गर्ने हो भने हुन त त्यहाँ जो कोही व्यक्तिलाई चाहिँ भित्र पस्नको लागि मनाइ गरेको हुन्छ, त्यहाँ जानको लागि दीक्षा प्राप्त भएका मानिसहरू मात्र त्यहाँभित्र जान पाइन्छ। जो दीक्षाधारी हुनुहुन्छ उहाँहरूले त्यहाँभित्रका कयौँ कुराहरूलाई गोप्य राख्नुपर्ने हुन्छ, उहाँहरूले बताउनु मिल्दैन। यो पाँच तल्ले मन्दिर बढाउने सबैभन्दा प्रमुख नायकीको नाम शङ्कर अवाल हुन्। शङ्कर अवालले त्यति बेला राम्रोसँग यो मन्दिर यति राम्रोसँग यति वास्तुकलाले भरिपूर्ण अद्वितीय शैलीमा यति अग्लो र हेर्दाखेरि पनि हिसी पर्ने काठमाडौँको पाँच तल्ले मन्दिर, काठमाडौँको डेगु तलेजु, पाटनको गाँटापुलुभन्दा भक्तपुरको गाँटापुलो चाहिँ हेर्दाखेरि नै चिटिक्क पर्ने हिसाबले चाहिँ र यसमा 597 फैगाङहरू छ। त्यो 597 फैगाङमध्ये एउटा घन्टा चाहिँ त्यो हावाले बज्ने घन्टा हो, त्यो बजेपछि चाहिँ पानी पर्नै पर्छ भन्ने धारणा अहिले पनि बुढापाकाहरूको छ। तत्कालीन समयमा किन बनाउनु पर्थ्यो भने सँगै चाहिँ भैरवनाथ मन्दिरमा भैरव विराजमान थियो। भैरव चाहिँ अलिकति उपाध्याय खालको त्यो चाहिँ मान्छेको रूप लिएर त्यहाँ चाहिँ वरिपरि बाटोमा आउने केटी मान्छेहरूलाई जिस्क्याउने भैरवको काम। भैरवले त्यसरी उपद्रा गरिसकेपछि अब यो भएन, भैरवलाई चाहिँ शान्त पार्नको लागि के गर्नुपर्छ भनेर एकजना ज्योतिष, तत्कालीन समयमा दुवाकोटमा बस्ने एकजना ज्योतिष थियो, नेपाली थरको ज्योतिष, त्यो ज्योतिषसँग राजाले सल्लाह लिँदाखेरि यो भैरवलाई चाहिँ त्यसको माथि चाहिँ सिद्धिलक्ष्मी देवी भनेको शक्तिशाली देवी हुन्, त्यो शक्तिशाली देवीलाई चाहिँ यसको भैरवको माथि विराजमान गराइदियो भने यो जुन चाहिँ भैरव शान्त हुन्छ। म ओम धौडेल, विशेष गरिकन म इतिहास र संस्कृतिका एक विद्यार्थीको नाताले विगत लामो समयदेखि यो विषयमा चाहिँ कलम चलाउँदै अध्ययन गर्दै आएको एकजना विद्यार्थी, एकजना जिज्ञासु पनि हो र त्यस नाताले विशेष गरिकन यो गाँटापोल अथवा चाहिँ जुन चाहिँ पाँच तल्ले मन्दिर पनि भनिन्छ अथवा गाँटापोल यो मन्दिरको मौलिक नाम हो। गाँटापोल आजभन्दा 320 वर्ष अगाडि राजा भूपतिन्द्र मल्लले बनाउन लगाएको मन्दिर हो र यो आषाढ शुक्ल प्रतिपदामा यो मन्दिर पूर्ण भयो र मन्दिर पूर्ण भइसकेपछि जुन काठमाडौँ उपत्यकामा तत्कालीन समयमा भएका मन्दिरहरूमध्ये सबैभन्दा अग्लो, एक हिसाबले भन्ने हो भने यो छाने शैलीको सबैभन्दा अग्लो, यसमा हामीले चाहिँ गाँटा पोल भन्दाखेरि पाँचवटा छाना अथवा पाँचवटा छाना भएको एउटा मन्दिर भनेर जुन एउटा त्यसबाट चाहिँ एउटा दर्शिन्छ, त्यो भाव दर्शिन्छ। तर वास्तवमा भन्ने हो भने गाँटा पोल पाँच तल्ला मात्र होइन, 10 तल्लाको मन्दिर हो। यसमा 5 तल्ला अग्ला अग्ला पेटीहरू र 5 तल्ला यसका छानाहरू जोड्दाखेरि 10 तल्लाको मन्दिर बन्न आउँछ र यो 10 तल्ला भनेको करिब करिब यसको लम्बाइको हिसाब हेर्ने हो भने, उचाइको हिसाब हेर्ने हो भने 108 फिट अग्लो छ। यो 108 फिट अग्लो, यति अग्लो मन्दिर नेपाल जस्तो भूकम्पीय क्षेत्रमा तत्कालीन समयमा राजालाई चाहिँ केले बनाउन प्रेरणा दियो अथवा चाहिँ किन चाहिँ उसले चाहिँ यत्रो ठुलो मन्दिर बनाउनु उसले आवश्यक ठाने भन्दाखेरि, तत्कालीन समयमा भक्तपुर, काठमाडौँ र पाटनका राजाहरूको बिचमा आफ्नो दरबार क्षेत्रलाई, वरिपरिको आफ्नो राज्यलाई हरेक किसिमले अरूको भन्दा अग्लो, अरूको भन्दा राम्रो, अरूको भन्दा ठुलो बनाउने एउटा चाहिँ प्रतिस्पर्धा थियो र त्यो प्रतिस्पर्धामा काठमाडौँको जुन डेगु तलेजु भनेर चाहिँ अग्लो हनुमान ढोकामा मन्दिर बनाइसकेपछि अनि पाटनमा पनि राजा सिद्धि नरसिंह मल्लले पाँच तल्ले मन्दिर पहिले नै बनाइसकेको अवस्थामा भक्तपुरमा पाँच तल्ले मन्दिर थिएन, गाँटापोल थिएन, राजा भूपतिन्द्र मल्लले त्यसको कमी, त्यसको एउटा चाहिँ अभावलाई महसुस गरेर नेपाल सम्बत 822 यो मन्दिर बनाउन लगायो र यो मन्दिरको विषयमा हामीले कुरा गर्दाखेरि धेरै रोचक कुराहरू छ। मन्दिरका विशेषताको कुरा गर्ने हो भने यति धेरै विशेषताले यो मन्दिर भरिएको छ कि यो मन्दिरको मात्र हामीले चाहिँ अध्ययन गर्ने हो भने पनि हामीलाई धेरै समय लाग्छ, ठेलीका ठेली पुस्तकहरू बन्छ। उदाहरणको लागि 6 महिनामा यो मन्दिर बनियो भनेर एउटा किंवदन्ती पाइन्छ, तर किंवदन्ती मात्र होइन यो सत्यता पनि हो। मन्दिर 6 महिनाको अवधिमा चाहिँ मन्दिर तयार भएको एउटा इतिहास पाइन्छ जुन चाहिँ नेपाल सम्बत 822 चाहिँ पौष
तिरबाट चाहिँ जग शिलान्यास गरेर नेपाल सम्बत 822 को चाहिँ आषाढ शुद्ध प्रतिपदामा त मन्दिरमा चाहिँ झण्डोत्तोलन गरेर गजुर स्थापना गरेर यसमा चाहिँ मूर्ति समेत राखेर मन्दिरलाई उद्घाटन गरेको भने आधारबाट पनि यो मन्दिर 6 महिनामा बनेको हो। तर यो मन्दिर बनाउनको लागि आवश्यक पर्ने इँटा काठ झिङ्गती यसमा प्रयोग भएका विभिन्न प्रकारका झ्याल चौकोस दलनिनदेखि लिएर यसमा प्रयोग भएका ढुङ्गाका काठका इँटाका मूर्तिहरू धातुका गजुरहरू यसमा प्रयोग भएका धातुका फैगाङ भनेर जुन चाहिँ घन्टीहरू बेल अथवा चाहिँ बेलहरू यो सबै चाहिँ पहिले नै तयार गर्न थियो। पहिले नै तयार गर्नुको पछाडि यो मन्दिर बनाउँदाखेरि अहिलेसम्मको इतिहासमा हाम्रा पूर्वजहरूले धेरै मठ मन्दिर दरबारहरू बनाएको छ त्यसमा इतिहाससम्मत र अहिलेको विज्ञानसम्मत नक्सा बनाएर बनाएको एउटै मन्दिर भनेको यही गाटापोलो हो। मन्दिर बनाउनुभन्दा पहिला राजा भूपतिन्द्र मल्लले यसको नक्सा बनाउनु लागेको थियो जुन अहिले हामी पश्चिमेली सभ्यतालाई यो नक्सा बनाएर घर निर्माण गर्ने सम्पदा निर्माण गर्ने भनेर हामी भन्छौँ नि होइन। आजभन्दा 320 वर्ष अगाडि नै राजा भूपतिन्द्र मल्लले नक्सा कालीगढबाट यो मन्दिरको उचाइ कति हुन्छ यसमा पेटी कति बस्छ छाना कतिवटा हुन्छ यसको प्रत्येक पेटीको उचाइ कति हुन्छ अनि यसको छाना हाइट कतिसम्म जान्छ यसमा इँटा कतिवटा प्रयोग हुन्छ झिङ्गती कतिवटा प्रयोग हुन्छ यस्ता सबै कुराको हर हिसाब गरिसकेपछि त्यसमा आवश्यक परेका सबै सामान पहिले नै तयार गर्न लगाइसकेपछि अनि जग बल्द जग सुरु गर्यो पौष शुद्धि तृतीयाको दिनमा जब जग सुरु गर्यो त्यसपछि यो मन्दिर दिनको दुईटा मात्र चाहिँ इँटाका चाहिँ गाह्रो राखेर यो मन्दिर 6 महिनाभित्र तयार भयो र भनिन्छ यो मन्दिर बनाएको कयौँ व्यक्तिलाई त थाहै थिएन अरे। त्यही तौमडी टोलको वरिपरि बस्ने व्यक्तिलाई पनि मन्दिर बनेको कुरा थाहा नभएको भनेर त्यस्तो पनि भनाइ पाइन्छ किनभने पहिला बाली लगाउनको लागि एउटा बाली लगाइसकेपछि त्यो बाली नउम्रिन्जेलसम्म बाली नकाटुन्जेलसम्म खेतमै बसेर जब घर फर्किन्छ त्यस्तै एउटा घटना त्यही तत्कालीन क्वाछे टोलमा बस्ने मान्छेले आफू जाँदाखेरि पाँच तले मन्दिर थिएन तर जब उसले बाली लिएर ऊ फर्किँदाखेरि पाँच तले मन्दिर अथवा गाँतापोल निर्माण भएको देखेपछि अब छक्क पर्यो भने यस्ता किंवदन्तीहरू यो मन्दिरसँग जोडिएको छ त्यसमा विभिन्न प्रकारका इँटा प्रयोग भएको छ मा अपा कुङ अपा बुट्टा अपा त्यस्तै गोङ्ग अपा पोल अपा यस्ता थुप्रै यसमा चाहिँ इँटाहरू प्रयोग भएको छ र यसमा चाहिँ दलिनको कुरा यसमा थामका कुराहरू कुरा गर्ने हो भने यति राम्रा बुट्टा भएका यति कलात्मक यति तान्त्रिक शक्तिको देवी हो त्यहाँभित्र सिद्धिलक्ष्मी जो देवी स्थापित छ त्यो सिद्धिलक्ष्मी भनेको तन्त्रको पनि सबैभन्दा उच्चतम बिन्दुको देवी हो। भनिन्छ भक्तपुर सहर 10 महाविद्याले घेरिएको छ अनि त्यो 10 महाविद्याभित्रको सबैभन्दा उच्चतम बिन्दुमा चाहिँ तलेजु भवानीको जस्तै त्यहाँ सिद्धिलक्ष्मी देवी बसेको छ र सिद्धिलक्ष्मी देवीको स्वरूप कस्तो हुन्छ भने यो चाहिँ सबभन्दा तल चाहिँ बेताल हुन्छ बेतालको माथि चाहिँ भैरव आसन गरेको हुन्छ भैरवको हातमा चाहिँ सिद्धिलक्ष्मी बसेको हुन्छ र सिद्धिलक्ष्मीको जुन मूर्ति छ त्यो मूर्तिको हामीले चाहिँ यदि बयान गर्ने हो भने हुन त त्यहाँ जो कोही व्यक्तिलाई चाहिँ भित्र पस्नको लागि मनाइ गरेको हुन्छ त्यहाँ जानको लागि दीक्षा प्राप्त भएका मानिसहरू मात्र त्यहाँभित्र जान पाइन्छ जो दीक्षाधारी हुनुहुन्छ उहाँहरूले त्यहाँभित्रका कयौँ कुराहरूलाई गोप्य राख्नुपर्ने हुन्छ उहाँहरूले बताउनु मिल्दैन तर म दीक्षाधारी व्यक्ति नभएको नाताले त्यहाँभित्रको मूर्तिको विषयमा मैले वर्णन गर्दा केही फरक पर्दैन। त्यो मूर्तिको कुरा गर्ने हो भने त्यसको जुन कोठखालु हो भनेर कालो ढुङ्गा हुन्छ त्यो कालो ढुङ्गामा बसेको जुन चाहिँ 16 हातकी देवी हुनुहुन्छ जुन महिषासुर मर्दिनी अथवा सिद्धिलक्ष्मी देवी हुनुहुन्छ सिद्धिलक्ष्मी देवीको 3 तहको टाउको पहिला 3 वटा टाउको त्यसपछि 2 र 1 गरेर जुन किसिमको देवीको स्वरूप अनि त्यसमाथि भैरवमाथि आसन गरेर जुन भैरवमाथि आसन गरेको कुरालाई बेतालले चाहिँ एकदम जिस्क्याएर किनभने बेतालको वाहन बेतालको मालिक भनेको त भैरव हो भैरवको पनि मालिक चाहिँ सिद्धिलक्ष्मी आएको देखेपछि बेताल चाहिँ एकदम रमाइलो गरिकन भैरवको मुख हेरिराखेको त्यो अति रमाइलो दृश्यसहितको मूर्ति त्यहाँभित्र छ र त्यो मूर्तिको दायाँ बायाँ 2 भैरवहरू होइन महाङ्काल र त्यहाँ चाहिँ चिकाली भैरवको मूर्तिसहितको जुन अवस्था त्यो ठाउँको छ त्यहाँभित्र एकदमै गोप्य रूपमा तान्त्रिक पूजा हुने बाहेक अरू बेलामा चाहिँ
यहाँको मूर्तिलाई दर्शन पनि गर्न मिल्दैन र यहाँ चाहिँ वर्षको एकचोटि मात्र यही आसाद शुक्ल प्रतिपदाको दिनमा जुन कर्मचारी जोशी र तालचा भण्डेलहरू जजमान राखेर त्यहाँ छाक बलि दिएर त्यहाँभित्र चाहिँ देवीलाई पूजा गर्ने हुन्छ र साथसाथै त्यो दिनमा चाहिँ भक्तपुरको बेखाल टोलका जुन चाहिँ हाम्रा तुछिमला टोलका चाहिँ अवाल दाजुभाइहरू हुनुहुन्छ उहाँहरू त्यो ठाउँमा आउनुभएर त्यहाँभित्र माथि चढ्नुभएर त्यहाँको जुन चाहिँ झिङ्गटीमा छाना सानामा चाहिँ झिङ्गटीमा चाहिँ घाँसपात छ भने त्यो घाँसपातहरू सकै उखेल्ने झिङ्गटीहरू बिग्रेको छ भने त्यसलाई मिलाउने अनि त्यसपछि आएर झन्डोत्तोलन गर्ने भनेर त्यहाँ चाहिँ जुन एउटा चाहिँ लामो बाँसमा चाहिँ सेतो कपडाभित्र चाहिँ चन्द्रमा सूर्यचन्द्र अङ्कित झन्डा फहराउने यो कार्य एक दिन हुन्छ यो आसाद शुक्ल प्रतिपदा हो। भक्तपुरमा त्यो ठाउँमा पहिला सानो एउटा मन्दिर थियो त्यो मन्दिरको नाम गातापुल्लु थियो। गातापुल्लु सानो खालको थियो त्यसको दाजुमा काठमाडौँ र पाटनको मन्दिर ठुलो भएपछि राजा भूपतिन्द्र मल्लले त्यो साना गातापुल्लुलाई भड्काएर त्यो ठाउँमा चाहिँ ठुलो गातापुल्लु अथवा चाहिँ पाँचतल्ले मन्दिर बनाएको हो र त्यो मन्दिर बनाउनको लागि भक्तपुर त्यति बेला पाटनसँग राम्रो सम्बन्ध थियो। कान्तिपुर र किर्तिपुर बाहेक त्यति तत्कालीन समयमा सम्पूर्ण राज्यहरूको विभिन्न मल्ल राज्यहरूदेखि लिएर विभिन्न खस राज्यहरू त्यति बेला गोर्खा मकवानपुरदेखि लिएर थुप्रै ठाउँका मानिसहरूले चाहिँ यो मन्दिर बनाउनको लागि चाहिँ कसैले सकेको जनसम्मदान दियो कसैले चाहिँ आर्थिक सहयोग कसैले सामान सहयोग गर्ने यस हिसाबले चाहिँ मन्दिरको लागि चाहिँ सम्पूर्ण कार्य भक्तपुरको मात्र नभइकन ठाउँ ठाउँबाट चाहिँ मानिसहरूले सहयोग गरेको देखिन्छ र ठाउँ ठाउँबाट यसको लागि चाहिने काठहरू ल्याएको देखिन्छ। भक्तपुरकै ठाउँ ठाउँमा इँटा भट्टाहरू अहिलेको जस्तो इँटा बनाउनुको लागि इँटा भट्टाहरू ठाउँ ठाउँमा स्थापना गरेर जहाँ जहाँ पानीको सुविधा छ जस्तै सिद्ध पोखरीको तल नपोखरीको तल चुपिङ घाटको वरिपरि त्यस्तै खोरोडो यस्ता ठाउँहरूमा जहाँ पानी प्रशस्त थियो ती ठाउँहरूमा इँटा भट्टाहरू पनि स्थापना गरेर मन्दिरको लागि आवश्यक पर्ने इँटाहरू भक्तपुरमै निर्माण गरेको थियो। र एउटा कुरा भक्तपुरको जुन टिचुमेलाका अवालहरू हुनुहुन्छ त्यहाँका अवालहरूमध्येको एकजना नाइके अवालको नाम शङ्कर अवाल। शङ्कर अवालको कुरा आउँदाखेरि यो पाँचतल्ले मन्दिर बढाउने सबैभन्दा प्रमुख नाइकेको नाम शङ्कर अवाल हुन्। शङ्कर अवालले त्यति बेला राम्रोसँग यो मन्दिर यति राम्रोसँग यति वास्तुकलाले भरिपूर्ण अद्वितीय शैलीमा यति अग्लो र हेर्दाखेरि पनि हिसी पर्ने काठमाडौँको पाँचतल्ले मन्दिर काठमाडौँको डेगु तलेजु पाटनको गातापुल्लुभन्दा भक्तपुरको गातापुल्लु चाहिँ हेर्दाखेरि नै चिटिक्क पर्ने हिसाबले चाहिँ जुन किसिमले हामी एउटा एकजना तरुणीसँग चाहिँ यो मन्दिरलाई चाहिँ हामी दाज्न सकिन्छ जस्तो टाउको सानो हुन्छ उसको जिउ ठुलो हुन्छ कम्मर सानो हुन्छ फेरि चाहिँ उसको नितम्ब ठुलो भएर खुट्टा सानो भएर गएको हुन्छ नि यस्तै किसिमले चाहिँ हामीले पाँचतल्ले मन्दिरलाई पनि एकजना युवतीसँग चाहिँ दाजेर हेर्दाखेरि एउटा सलक्क जिउ परेको जस्तै यो जसरी युवतीको हामी वर्णन गर्छौँ पाँचतल्ले मन्दिर गातापुल्लुको पनि हामी त्यसरी नै वर्णन गर्न सकिन्छौँ। र यसमा 597 फैगाङहरू छ त्यो 597 फैगाङमध्ये एउटा घन्टा चाहिँ त्यो हावाले बज्ने घन्टा हो त्यो बजेपछि चाहिँ पानी पर्नै पर्छ भन्ने धारणा अहिले पनि बुढापाकाहरूको छ। त्यस्तै यो मन्दिरको गजुरमा चाहिँ चरा बस्यो अथवा काग बस्यो भने पनि पानी पर्छ यो बुढापाकाहरूले अहिले पनि भन्दै आएको र हुँदै आएको यो एउटा महत्त्वपूर्ण अर्को किंवदन्ती हो। साथसाथै पाँचतल्ले मन्दिर बनाउनुको लागि चाहिँ तत्कालीन समयमा किन बनाउनु पर्थ्यो भने सँगै चाहिँ भैरवनाथ मन्दिरमा भैरव विराजमान थियो। भैरव चाहिँ अलिकति उपाध्याय खालको त्यो चाहिँ मान्छेको रूप लिएर त्यहाँ चाहिँ वरिपरि बाटोमा आउने केटी मान्छेहरूलाई जिस्क्याउने भैरवको काम। भैरवले त्यसरी उपद्रा गरिसकेपछि अब यो भएन भैरवलाई चाहिँ शान्त पार्नको लागि के गर्नुपर्छ भनेर एकजना ज्योतिष तत्कालीन समयमा दुवाकोटमा बस्ने एकजना ज्योतिष थियो नेपाली थरको ज्योतिष त्यो ज्योतिषसँग राजाले सल्लाह लिँदाखेरि यो भैरवलाई चाहिँ त्यसको माथि चाहिँ सिद्धिलक्ष्मी देवी भनेको शक्तिशाली देवी हुन् त्यो शक्तिशाली देवीलाई चाहिँ यसको भैरवको माथि विराजमान गराइदियो भने यो जुन चाहिँ भैरव शान्त हुन्छ भनेपछि चाहिँ यसरी चाहिँ यो पाँच तल्ले मन्दिरको जुन पाँच तल्लामा चाहिँ पहिला पेटी बनाएर भैरवनाथको मन्दिरको हाराहारीमा चाहिँ पहिला पेटीको भाग उठाइसकेपछि अनि सिद्धिलक्ष्मी देवी सहितको भैरव र बेतालको मूर्ति राखिसकेपछि अनि अग्लो भागमा चाहिँ यो मन्दिर उठेको छ र पाँचतल्ले मन्दिर बनिसकेपछि भैरव शान्त भयो भनेर त्यसपछिको अर्को एउटा कथा के भन्दन्ती यहाँ जोडिएर आउँछ। वास्तवमा चाहिँ पाँचतल्ले मन्दिर किन बनाउनु पर्यो भनेर हामी अहिले चाहिँ भौतिकवादी दृष्टिकोणले व्याख्या गर्ने हो भने पहिला भक्तपुर सहर भनेको चाहिँ माथिल्लो भेगमा मात्र थियो
जुन दत्तात्रेय तत्सपाल काठमाडौँ यस्ता सूर्यमती एरियातर्फ भक्तपुर सहर पहिला विकसित थियो तर जब भक्तपुर सहरको तल्लो भाग विकसित नभएपछि एउटै भक्तपुर सहर जुन लिच्छवी राजा आनन्ददेवले बनाएको भक्तपुर बीचमा भैर राखेर चारैतिर षड्यन्त्रकारमा जुन चाहिँ ब्रह्माइनी माहेश्वरी कुमारी भद्रकाली दे बाराई इन्द्रायणीदेखि लिएर महाकाली महालक्ष्मीले घेरिएको भक्तपुर सहर थियो त्यो सहरलाई समग्र रूपमा सबै भागमा समानुपातिक ढङ्गले देशलाई विकास गर्नको लागि भक्तपुरको मध्य भाग भनेको तौमडीलाई नै रोजेर राजा भूपतिन्द्र मल्लले यो तौमडीभन्दा माथिल्लो भेगलाई थने तौमडीभन्दा तल्लो भेगलाई कोने भनेर यो नगरलाई विकास गर्नको लागि एउटा मिडिल पोइन्ट चाहिँ जुन पहिला भैरवनाथ मन्दिर त्यहीँ थियो त्यहाँ चाहिँ भक्तपुरको लायकुको 55 झ्याल जस्तै यहाँको सिलु महादेव जस्तै अग्लो एउटा मन्दिर त्यो ठाउँमा स्थापित गरेपछि भक्तपुर सहरको विकास समग्र रूपमा ठाउने र कोनेको रूपमा भयो र ठाउने र कोनेको बिचमा हरेक किसिमका भेदभाव होलान् हरेक किसिमका प्रतिस्पर्धा होलान् जस्तो भैरवनाथको एउटा रथ मात्र तान्ने बेलामा पनि पहिला ठाउने लाने कि पहिला कोने लाने भने एउटा प्रतिस्पर्धा अहिले पनि हामी देख्न सक्छौँ त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा थियो तर त्यही स्वस्थ प्रतिस्पर्धा पछि आएर इता हाने ढुङ्गा हाने त्यस्तो किसिमको अस्वस्थ हुन गयो तर राजाले चाहेको चाहिँ त्यो होइन समग्र रूपमा नगर विकास होस् भन्ने हिसाबले ठाउने र कोने ठाउने जे चिज छ कोने पनि त्यही चिज बनाएर नगरलाई चाहिँ विकास गर्ने सन्दर्भमा यो वास्तवमा चाहिँ नगरको मध्य भागमा चाहिँ पाँचतल्ले मन्दिर अथवा गाँडापूर्ण बनाउन लगाएको हो। पाँचतल्ले मन्दिरका प्रमुख विशेषताहरू कयौँ छन्, त्यसमध्ये पनि यो मन्दिरको सिँढीमा राखेका मूर्तिहरू पनि आफ्नै महत्त्वको छ। पाँचतल्ले मन्दिरको अगाडिको सबैभन्दा अगाडिको दुईटा त्यहाँ हामी पहलमानहरू हामी देख्न सक्छौँ। ती पहलमानहरू जयमल र पत्ता हुन्। जयमल र पत्ता भनेको तत्कालीन समयका वारियरहरू लडाकुहरू थिए र उनीहरू चाहिँ विशेष गरिकन यो भारतको चित्तौडको इतिहास राजस्थानको इतिहासमा जोडिएका चाहिँ पहलमानहरू हुन् र उनीहरूले चाहिँ जसरी चाहिँ त्यहाँ चाहिँ चित्तौडमा चाहिँ मुसलमानहरूको आक्रमणलाई परास्त गर्नको लागि चाहिँ यी दुई पहलमानहरूले ठुलो भूमिका खेलेको थिए तिनीहरूलाई चाहिँ वास्तवमा चाहिँ यो मन्दिरको पहिलो भेगमा पहिलो पङ्क्तिमा चाहिँ ती दुईवटा मूर्ति राखिएको हुन् र उनीहरूको एउटा शक्ति कति हुन्छ भनेर आकलन गर्दाखेरि एकजना मानिसभन्दा 10 गुणा शक्तिशाली हुन्छ भन्ने धारणा पाइन्छ। एकजना हामी साधारण मानिससँग भन्दा 10 गुणा शक्तिशाली भएका ती पहलवानहरू पहिलो पङ्क्तिमा छ भने दोस्रो पङ्क्तिमा हात्ती बसेको छ। हात्तीको शक्ति चाहिँ त्यो पहलवानभन्दा पनि अझ 10 गुणा शक्तिशाली हात्तीको मानिन्छ र हात्तीको माथि चाहिँ सिंह पाइन्छ। सिंह चाहिँ उसको शक्ति पनि 10 गुणाले बढ्दै जान्छ। त्योभन्दा माथिल्लो भएमा शार्दूल भन्ने एउटा जनावर पाइन्छ, त्यसको शक्ति पनि त्यो सिंहको भन्दा 10 गुणा अनि त्यसको माथि चाहिँ देवदेवी बसेको छ, देवदेवीको शक्ति पनि त्यो शार्दूलको भन्दा 10 गुणा र भित्र बसेको सिद्धिलक्ष्मीको चाहिँ त्यो देवदेवीको भन्दा पनि अझ 10 गुणा शक्तिशाली भनेर यो हिसाबले चाहिँ सिद्धिलक्ष्मी देवी एउटा शक्तिशाली देवी हुन्, शक्तिकी देवी हुन् भन्ने कुराको चाहिँ पुष्टि यो जुन अगाडि राखिएका मूर्तिहरूबाट पनि हुन्छ। साथसाथै यो मन्दिरमा विशेष गरिकन यो छानामा चाहिँ हामी चाहिँ गङ्ग अप्पा भनेर भाले कुखुराहरू मात्र राख्ने चलन छ तर यो पाँचतल्ले मन्दिरको पाँचैवटा छानामा चाहिँ विभिन्न प्रकारका जीवहरू विभिन्न प्रकारका पन्छीहरूको त्यहाँ आकृतिहरू हामी देख्न सक्छौँ र यस्ता कयौँ जीव जन्तुहरू पशु पन्छीहरू वन यो पृथ्वीमा पाइने वनस्पतिहरूदेखि लिएर हरेक देवदेवीहरूलाई र हरेक किसिमका गतिविधिहरूलाई यो मन्दिरको जुन चाहिँ यो काठका बिम्बहरूमा अथवा चाहिँ कलाकृतिमा चाहिँ सजाएको कारणले गर्दाखेरि पाँचतल्ले मन्दिरलाई नेपालकै इतिहासमा वास्तुकलाको हिसाबले कलाकारिताको हिसाबले र साथसाथै वैज्ञानिक हिसाबले पनि यो मन्दिर एउटा चाहिँ अद्वितीय मन्दिर हो भन्न सकिन्छ।